सानो बच्चालाई सडकमा सुताएर अनि हातमा किरै किरा परेको कुहिएको हात बोकेर यसरी बिजोग अवस्थामा बसेका छन् कुमार दमाई। उनीले आफ्नो नाम कुमार दमाई भनेका छन् र उहाँको नाम कुमार परियार रहेको उहाँको नागरिकतामा हामीले भेट्यौँ र उहाँ कसरी यस्तो बिजोग अवस्थामा हुनुभयो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। दाजु नमस्ते। नखोल्नु नि, नखोल्नु दाजु, नखोल्नु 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 होस्, त्यतिकै राख्नु न त्यो। तपाईँको छोरी हो, कहाँको आमा चाहिँ हो? सम्पूर्णमा नमस्कार। यहाँ हेर्नु होला, एकजना दाई आफ्नो छोरीसँग यसरी अलपत्रसँगले यहाँ बसिराख्नु भएको छ, यहाँ देखिराख्नु भएको होला। र उहाँ चाहिँ कसरी चाहिँ यस्तो अवस्थामा आइपुग्नु भयो भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका छौँ। यहाँ हेर्नु होला, दृश्यमा सानो छोरी छ भने उहाँको हात चाहिँ पुरै एक यतापट्टि घाउ भएर पुरै कुहिएर किराहरू झरेको अवस्था छ है। हाम्रो दाई यहाँनिर सडकमा यसरी बसिराख्नु भएको छ, सकेको सहयोग गरिदिनु होला। उहाँको यो अवस्था कसरी पुग्यो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्दैछौँ भने उहाँको आफन्तहरू पनि योभन्दा अगाडिको भिडियोहरू देखेर चाहिँ हामीलाई सम्पर्क गर्नुभएको छ। भेट्न आयो कि आएन कोही मान्छे? अस्ति तपाईँहरू गर्दा राति चाहिँ आउनुभएको को आएको थियो? अनि कोठामा जाँदाखेरि त्यो त सरकारी हस्पिटल आएको थियो, यता राखेको छ भने के देखि घरे भुवाकै पछाडि, अनि भोलिपल्ट वास्तै गरिने हजुर। हजुर दबाईहरू खाँदै हुनुहुन्न? दबाई खान्छु नि, बाउले ल्याइदिन्छ के गर्नु। हजुरको सुरुवाती हुनुहुन्छ छ त? सुरुवाती के गर्नुहुन्छ? केमा काम गर्नुहुन्छ? छोरालाई पैसा, हेड तुला सुन, एउटा गुजराती भैँसी बेचेर खाएर अधिकारी छेत्री धामीसँग पहिला हिँड्ने कि अनि यसलाई दिए घर। श्रीमती चाहिँ तपाईँ विदेशमा हुँदै हिँडेको? हजुर, मैले एप्लिकेसन हाल्नुपर्छ नि त उहाँ, म एप्लिकेसन हालेँ। अब दसैँमा आउँदैछु, सुँगुर कत्रो पालेको छौ, म आउँदैछु है नानी भनेर भने उहीँ बसेर 2,60,000 एउटा कार्की के अरे कार्की भन्ने थिए। ए काइली दमिनी, मेरो भाउ काइलो हो। ए काइली दमिनी, के अरे तेरो छोरो विदेशमा छ, 15 खेत किन 2,00,000 भन्नुभयो, तँ किने? मम्मीको नाममा पास गरे, त्यही चाहिँ रहेको छ, अरू मेरो केही पनि छैन। भनेपछि त श्रीमतीले धेरै पैसा पनि लिएर गयो? धेरै लगेन, 16,00,000 पैसा, 18,00,000। ए 1.5 तोला सुन, एउटा गुजराती भैँसी बेचेर खाएर हिँडे कि? कहाँ गयो थाहै छैन। छैन, थाहा पाएर। सुन्नुहोस् न दाइ, अनि यो तपाईँको घाउ हेर्दाखेरि त यो ठोकिएर सानो घाउ भएको जस्तो देखिन्न नि, जलेको जस्तो देखिन्छ त यो? ननिकाल्नु ननिकाल्नु, डढेको जस्तो चलेको होइन, लडेकै होला, दुईचोटि लडेको त लडेर यो यस्तो हुन्छ मलाई त्यस्तो। अनि त्यस पछाडि चाहिँ तपाईँ यहाँ जब विदेशबाट आइसकेपछि अनि इटेरी आउनुभएको? इटेरी यहाँ चाहिँ के गरेर बस्नुहुन्थ्यो? होइन बाग्लुङ, बुर्दिबाङ बाग्लुङ, साथीले सामान पठाएको थियो, साथीले सामान पठाउँदाखेरि अनि तपाईँकै छोराले सामान पठाएको थियो, अनि सामान पुर्याउनु भए बाबुहरूको 25 वर्ष भएको रहेछ, त्यो केटोलाई अनि विदेशमा बसेको थियो, मेरो घरमा पुग्नु दाइ भनौँ, अनि आमाको क्रियाकाज गरेँ, बाउको पालामा सेता लुगा लगाएँ, आमाको पालामा लगाइने नला त हिँड्ने दिल्ली भनेर साइँलाई बुवाले भन्नुभयो, अनि त्यहाँबाट मैले लगाइनँ। तपाईँ चाहिँ यस्तो सडकमा कसरी आउनुभयो त? मलाई कोठामा बस्न दिएन नि त। ए त्योभन्दा पहिला कोठामै हुनुहुन्थ्यो? मतलब माथि पहाडमा त तपाईँको आफ्नै घर जग्गाहरू थियो होला नि त? छ अहिले, जहिले सोध्नु न। अनि किन छोडेर आउनुभएको? के गरौँ, राम्रो घर छ भने यहाँनिर यसरी मेरो आमाले होइन 16-18 कुखुरा पालिदिएको थियो, तर मेरो आमा बिमारी देखेर 90,000 पैसा बोकेर घोपा क्याम्मा आए, आमालाई उपचार गर्नुलाई भरे, त्यो पैसाले पुगेन, लास्टमा गएर डक्टरले के भनौँ, तेरी आमाको किडनी ड्यामेज छ, लिएर जा भनौँ, 130 रुपियाँ 90,000 30 रुपियाँ पैसा थियो, अनि धरानको
मुक्ति मन्दिर अनि छोड्दिन न त्यो हजुर अनि सुन्नु न अनि घर माथि पहाडको घर चाहिँ किन छोडेर आउनु भएको हजुर छोडेर किन छोड्नु भएको घरमा ऋण लागेर यहाँ बस्नु भयो तपाईँ पहाडमा घर त्यति राम्रो हुँदा हुँदै अनि यो सडकमा बस्दाखेरि तपाईँलाई राम्रो लागेको छ के गरेर जानु यस्तो कसले गर्नु कसले चाहिँ तपाईँ यसरी यो नानी हेर्नु बस्नु भएको 10 वर्ष भयो भन्नुहुन्छ 72 सालको विचारमा 10 वर्षदेखि तपाईँ यसरी नै सडकमा बसिराख्नु भएको छ कतार कुन कुन ठाउँ बस्नु भने म सनैया बसे रसलाप्रान बसे उखरा बसे बिमत बसे कति वर्ष बस्नुभयो 6 वर्ष बसे हजुर कतार 6 वर्ष बस्नु है 6 वर्ष कमाएको पैसा 1 रुपियाँ पनि थिएन तपाईँ आउँदा म आउँदाखेरि 3 लाख पैसा थियो त्यतिखेर त धेरै ठुलो पैसा लिएर गएको रहेछ नि त हो नि आमालाई सकेँ मैले मेरो आमा बाउ बनेपछि म यति माया गर्थेँ मलाई मेरो बाबुआमाले अहिले उस्तै बसेको घर छोडेर तपाईँ यहाँ आउनुभएको छ एक्लै हुनुभयो क्या एक्लै थिएँ एक्लै मलाई मन बिग्रियो हिँडेँ म तपाईँको दाजुभाइ छैन अब आउँछन् आज फोन गरे त त्यो त अस्तिको भिडियो देखेर त्योभन्दा पहिला त दाजुभाइसँग चाहिँ किन फोन नगर्नु भएको नमरेछ आफू मोबाइल बोक्दिनँ खेलाउन पनि हुँदैन यहाँ गोजीमै नानीहरूलाई पैसा बोक्दिरहेको छ योभन्दा अगाडि मतलब योभन्दा अलिक अगाडि तपाईँ यसरी बिरामी हुनुभन्दा अगाडि तपाईँले आफ्नो दाजुभाइहरूलाई फोन गर्नु भएन तपाईँ के काम गर्नुहुन्थ्यो यहाँ पहिले ऊ त कृष्ण तामाङको घर बनाएको थिएँ मिस्त्री काम गर्नुहुन्थ्यो मिस्त्री काम त्यहाँ गर्थेँ भोलि राति 2 बजे उठेर आउँथे सब्जी लाइनमा गर्थेँ 8 बजे जान्थे मिस्त्रीमा अनि यहाँ 8 बजे आएर सब्जी लाइनमा काम 2 बजे राति आएर गाडी आउँछ सब्जी लाइन तपाईँ त्यति साह्रो मेहनत गर्ने मान्छे अनि यस्तो हालतमा चाहिँ कसरी कि तपाईँ बिहान रक्सी पनि खानुहुन्छ होइन खाँदिनँ भोला चाहिँ खान्छु भोला चाहिँ खानुहुन्छ अब त खानु हुँदैन है भोला पनि खानुहुन्न यो उपचार गरेर निको भएपछि तपाईँ माथि घर जा भन्दाखेरि जानुहुन्न अब जान्छु घर जानुभएपछि यसरी बसेको राम्रो होइन नि होइन र तपाईँको घरमा को छ मेरो दाजुभाउजू हुनुहुन्छ दाजुबाजु हुनुहुन्छ अहिले पनि 2 दिदी छन् कान्छी दिदी चाहिँ मेरी आफ्नो आफन्तहरू हेर्नु अघि रुँदै फोन गरिराख्नु भएको थियो तपाईँलाई हराउनु भएको थियो कति माया गर्नुहुँदो रहेछ हेर्नु अनि अब तपाईँको आफन्त आफ्नो मान्छेहरू आउनुभयो भने जानुहुन्छ कि हुन्न उपचार गर्नु जानुहुन्छ अहिले तपाईँको को आउँदैछ भन्नुभयो नि हामीले यहाँ जानकारी गराएको थियौँ तपाईँको ज्वाइँ र मेरो दिदीको छोरो हो चिन्नुहुन्छ उहाँहरूलाई फोन नगर्नु भयो कति भयो उहाँहरूलाई मैले भयो 4-5 वर्षको किन फोन नगर्नु भएको सबै आफन्तहरूलाई मोबाइलै थिएन विदेशबाट ल्याएको स्यामसङ किलर मोबाइल थियो त्यो पनि जेठी छोरीले हटियोमा हराइदिइहाले छोरी सुतेको सुतेकै छ है अहिलेसम्म सुत्दै कति यसो हजुर अब यहाँ तपाईँको अहिले यो घाउ है किरा किरा छ है भित्र होस् नखोल्नु एकदम गनाइरहेछ एकदमै बास आइरहेछ हेर्नु झिङ्गा त्यति साह्रो झिङ्गा है रातभरि सुत्नु पाउँदैन मलाई सर पोलेर पोल्छ रातभरि पोल्छ योभन्दा पहिला त्यही ठाउँका स्थानीयले अलिअलि पैसा रकमहरू जम्मा गरिसके पश्चात उहाँको श्रीमतीले उहाँलाई अस्पताल लिएर गएका रहेछन् तर अस्पताल लिएर गए पनि अस्पतालले उहाँलाई यहाँ उपचार गर्न सकिँदैन उहाँलाई अलि ठुलै अस्पताल लिएर जानुहोस् उहाँको हातलाई काटेर फाल्नुपर्छ भन्ने खालको कुराहरू गरिसके पश्चात उहाँको श्रीमतीले केही उपाय नलागेपछि चुप लागि बसेका रहेछन् जुन घरमा भाडामा बस्दै थिए हात धेरै गनाएको कारणले गर्दा भाडामा बस्ने घरबेटीले पनि जुन हात धेरै गनाएको कारणले गर्दा उहाँलाई बस्न दिएनछन् र छोराछोरीहरू चाहिँ आमासँगै कोठामै बस्छन् भने उहाँ जुन कुमार दर्जी हुनुहुन्छ उहाँ चाहिँ कुमार परियार उहाँ चाहिँ यसरी सडकमै बस्दै आउनुभएको छ र उहाँको हात को उपचार गर्नको लागि
निकै नै खर्च लाग्ने भएको कारणले गर्दा यो भिडियोलाई सक्दो सेयर गरेर सहयोगी मन सहयोगी हातहरू अगाडि बढाइदिनु होला र यो सानो नानीलाई हेर्नु होला। उहाँको छोरीहरू साना साना छन्, यो छोरीहरूको भविष्य के होला? बुवाको हात कुहिएको छ। यहाँ श्रीमतीले आफ्नो श्रीमानको उपचार गरोस् या यहाँ सानो नानीहरूको पढाइ लेखाइ अथवा भविष्यको चिन्ता गरोस्, एकदमै बिजोग अवस्थाको परिवार छन् दर्शकबिन। यो भिडियोलाई सक्दो सेयर गरी सकेको सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ।